स्वागत छ सबैलाई भ्याप मोडो नेपालमा। अब आज मैले एजे 250 लिएर आएको छु, अस्ट्रेलियन बाइक है, एसेम्बल्ड इन चाइना। अब यो कुरा चाहिँ सबैको दिमागमा चाइनिज बाइक हो भनेर छ हैन। फर्स्टमै मैले यो कुरा राखे हैन, यो बाइक चाहिँ बनाउन चाहिँ अस्ट्रेलियामा हो हैन, अनि एसेम्बल चाहिँ चाइनामा हुन्छ के। यसको पार्ट्सहरु यो हुन्छ नि, जुन अब सामानहरु जोड्ने काम चाहिँ जे होस् चाइनामा हुन्छ, बन्ने चाहिँ सामानहरु अस्ट्रेलियामा बन्छ के। यति कुरा नभन्दै हैन आज यो बाइकको चाहिँ रिभ्यू सुरु गरौँ। अब यसको इन्जिनबाट है, 249.9 सीसी डिस्प्लेसमेन्ट भएको यसको इन्जिन, जोन्सन इन्जिन हो। अनि त्यसपछि यो चाहिँ 4-स्ट्रोक इन्जिन हो, अनि सिङ्गल सिलिन्डर हो, 4 भल्भ भएको हैन। अनि यसको चाहिँ अब कुलिङ सिस्टम चाहिँ सबै लिक्विड कुलिङ सिस्टम छ है। यसको 30 BPH एट 9000 RPM हो भने यसको टर्क चाहिँ 22.5 न्यूटन मिटर एट 7000 RPM हो है। यसको जुन यो स्प्रकेट छ नि, यसको स्प्रकेटमा चाहिँ अब GR7को चाहिँ 52 टिच छ भने यसको 48 टिच छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो GR7हरूभन्दा चाहिँ यसमा इनिसियल पिकअप चाहिँ अलिक कम छ क्या। अनि इनिसियल पिकअप कम भएको कारणले चाहिँ के हुन्छ भने तपाईँको ड्युरेबिलिटी बढ्दो रहेछ क्या बाइकमा। अब लाइक मैले यो बाइक 2 दिन जति चलाएँ होइन, फर्स्टचोटि नै चलाउँदाखेरि GR7भन्दा चाहिँ जेस् अलिक बलियो नै लाग्यो क्या यो बाइक चाहिँ मलाई होइन। कुदाको हिसाबले पनि ड्युरेबिलिटीको हिसाबले पनि होइन, जेस् राम्रो लाग्यो क्या GR7भन्दा। प्राइसको हिसाबले पनि राम्रै छ। यो बाइकको कम्प्रेसन रेसियो चाहिँ 11:6:1 छ भने यसको इन्जिन टाइप चाहिँ कार्बोरेटर हो है। सो अब नेक्स्ट थिङ चाहिँ यसको क्लचको बारेमा होइन, मल्टी वेट क्लचले है यसको चाहिँ। अनि त्यसपछि क्लच पनि एकदम स्मुथ छ है। अब तपाईँले किन्दाखेरि चाहिँ यो फेरि सिएनसी क्लच पाउनुहुन्न होइन। अब यो सिएनसी क्लच चाहिँ फेरि एकदम फोल्डेबल छ क्या, जता पनि फोल्ड गर्न मिल्छ, लडे चढ्यो भने चाहिँ चाँडै भाँचिँदैन। अनि यो बाइकमा चाहिँ अब लाइक अलमोस्ट सबै सिएनसी पार्ट्सहरू हालेको छ क्या। सिएनसी पार्ट्सहरूको चाहिँ तपाईँलाई एक्स्ट्रा पैसा पर्छ है हाल्दाखेरि, कसै कसै चाहिँ फ्रीमा नि पाउँछन्, कसै कसैले चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्छ। अब त्यो आफ्नो लकमा डिपेन्ड हुन्छ के हुन्छ भनेर। सो क्लचको कुरा चाहिँ यही हो। मुभिङ अन टुवर्ड्स नेक्स्ट थिङ है, यसको सस्पेन्सन अगाडि र पछाडिको होइन, अगाडि र पछाडि दुइटैमा SZC को सस्पेन्सन छ। अगाडि चाहिँ टेलिस्कोपिक छ भने पछाडि चाहिँ सिएनसी लिङ्केज छ होइन। अनि अगाडिको चाहिँ 300 mm छ भने साइज, पछाडिको चाहिँ 120 mm छ। अनि दुइटै सफ्ट चाहिँ एडजस्टेबल छ क्या, तपाईँलाई साह्रो सफ्ट बनाउनलाई अब अफ रोडमा जाँदाखेरि कस्तो चाहियो, अन रोडमा चलाउँदाखेरि कस्तो चाहियो, तपाईँको हिसाबले सफ्ट चाहिँ मजाले एडजस्ट गर्नु मिल्छ यसको है। सस्पेन्सन पनि छ नि होइन, अरू क्रसफायरहरूभन्दा चाहिँ बेग्लै नै छ क्या। अगाडि र पछाडिको दुइटै GR7 भन्दा पनि एकदमै राम्रो सस्पेन्सन छ होइन। अब त्यो सस्पेन्सनलाई चाहिँ के गर्छ भने तपाईँलाई अन रोड अफ रोड दुइटै रोडमा क्या बेटर पर्फर्मेन्स, बेटर स्टेबिलिटी दिन्छ क्या। सो अब नेक्स्ट थिङ चाहिँ यो बाइकको हाइट चाहिँ 1285 mm छ है। 1285 mm भनेको चाहिँ अब लगभग तपाईँ 5'4" 5'5" पनि हुनुहुन्छ भने तपाईँले यो बाइक भ्याउनुहुन्छ क्या, तपाईँले सक एडजस्ट गर्न मिल्छ नि त। अनि त्यसले गर्दाखेरि तपाईँले यो बाइक चाहिँ मजाले भ्याउन सक्नुहुन्छ क्या हाइटले। अनि त्यसपछि यसको लेन्थ चाहिँ 2170 mm छ भने यसको विड्थ हुन्छ नि हो त्यो चाहिँ 830 mm छ है। अनि त्यसपछि यसको यताको टायरदेखि उताको टायरसम्मको डिस्टेन्स, त्यसलाई चाहिँ विल बेस भन्छ हो, त्यो चाहिँ 1465 mm छ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 350 mm छ है। राम्रो छ एकदमै ग्राउन्ड क्लियरेन्स अफ रोड बाइक हो, अब राम्रो त हुनै पऱ्यो नि। हाम्रो यो एचजीको स्पिडोमिटर चाहिँ एलसिडी छ है यसको डिस्प्ले चाहिँ। अब क्रसफायरले चाहिँ यो स्पिडोमिटरमा चाहिँ अलिकति इम्प्रुभमेन्ट ल्याउन सक्थ्यो है, स्पिडोमिटर चाहिँ खासै राम्रो छैन। सो यो बाइकको फ्रन्ट रिमको साइज चाहिँ 1.6x21 छ भने पछाडिको रिम चाहिँ 2.15x18 छ। अगाडिको टायर साइज चाहिँ 80x100 हो भने पछाडिको टायर चाहिँ 110x90 हो है। यो चाहिँ तपाईँको थर्ड भेरिएन्टमा चाहिँ हो है। सो अब अर्को कुरा गर्नुपर्दा यसको हेडलाइट, यसको साइड लाइट, इन्डिकेटर्स अनि यसको टेल लाइट, यो सबै एलइडी लाइट हो है। अगाडि हेडलाइट चाहिँ सेतो छ है, तपाईँ देख्न सक्नुहुन्छ। इन्डिकेटर अनि यो टेल लाइट पनि एकदमै भिजिबल छ। अब यो बाइकको ट्याङ्क क्यापेसिटी चाहिँ तपाईँको 6 लिटर छ होइन। अब 6 लिटर भन्दा पनि एक्सटेन्ड चाहिँ गर्न मिल्छ, तपाईँको 10 लिटरको पनि हाल्न मिल्छ, 14 लिटरको पनि हाल्न मिल्छ। तर मैले सुनेको बुझेको अनुसार चाहिँ जति सानो ट्याङ्क क्यापेसिटी भयो बाइकको पर्फर्मेन्स त्यति राम्रो हुन्छ। अनि ब्रेकिङको कुरा गर्दाखेरि चाहिँ यसको अगाडि र पछाडि दुइटै डिस्प्लेको दुइटै ब्रेक क्यालिबर चाहिँ SZC को युज भएको छ। जस ब्रेकिङ पनि एकदमै पावरफुल छ,
पावर अनुसार ब्रेकिङ पनि राम्रो छ। यो बाइकको ड्राइभ वेट चाहिँ 108 केजी है। 108 केजी भनेको धेरै नै लाइट वेट है। अफ रोड बाइक तपाईँको लाइट हुनैपर्छ होइन। वेट पनि यसको एकदमै राम्रो छ। अनि कलर अप्सन चाहिँ अब तपाईँको अभाइलेबल यो मात्रै छ है अहिले। पछि केही गरी अर्को कलर अप्सन आउन सक्ला होइन। अहिलेलाई चाहिँ कलर अप्सन यति मात्रै हो। अनि गाइज है तपाईँहरूको लागि चाहिँ एउटा तपाईँहरूलाई थाहा चाहिँ थाहा छैन है यो कुरा चाहिँ होइन। क्रसफायरको चाहिँ अब नयाँ बाइक आउँदैछ है। एचजे पनि होइन, GR7 पनि होइन, RM पनि होइन, NC पनि होइन, अर्को बेग्लै बाइक आउँदैछ होइन। अब त्यो धेरै कुरा चाहिँ अब अहिले नभनिहालौँ होइन। धेरै कुरा भन्यो भने सरप्राइज त के सरप्राइज बाँकी नै रहँदैन होइन। सो कुर्दै गर्नुहोस्, दामी बाइक आउँदैछ है। क्रसफायर विल बी ब्याक विथ बुम के। सो ओके गाइज, अब चाहिँ HJ250 को रिभ्यू यति नै थियो होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो होला हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, केही कुरा सोध्नु छ भने। राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। सो आजको भ्लग चाहिँ अब यहीँ एन्ड हुन्छ। अब सी यु इन नेक्स्ट भ्लग है।